नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ म पुष्पा शर्मा नेपालमा बेला बेला भ्रष्टाचार प्रकरणहरूसँगै सुन काण्डहरू पनि चर्चामा आउने गरेका छन् चार वर्ष अघिको एउटा चर्चित त्यहाँ किलो सुन तस्करी प्रकरण निकै चर्चित बन्यो केही साता अघि संसदमा जलहरी काण्डले पनि चर्चा प्राप्त गर्यो पशुपतिको जलहरीमा लगाइएको सुन हो कि पित्तल भन्ने एमाले माथिको प्रश्नमा एमालेका सांसदहरूले संसद अवरुद्ध गरे यतिसम्म कि संसदको रेकर्ड हटाउने शर्तमा संसद भयो अहिले बुधबार साँझ राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गराएर बाहिर लगिसकिएको झन्डै एक सय केजी सुन बरामद गरेको छ एकैपटक यति ठुलो परिणाममा सुन बरामद गरिएको यो पहिलो पटक भनिएको छ वैदेशिक रोजगारमा गएकाहरूले नेपाल आउँदा एउटा मोबाइल बढी ल्याएको देख्ने भन्सार कार्यालयले एक क्विन्टल सुन कसरी जाँच पास गरायो प्रश्न गम्भीर छ अर्को गम्भीर विषय से, नेपाली सेनाको संख्या घटाउनु पर्ने बहस सृजना भएको छ अनुचित तबरले यो बहस किन निकालियो यसमा आशंका जन्मिएको छ संसदमा रहेको केही नेपाल ऐन संशोधन विधेयकको विषयमा सरकारको नियतमाथि प्रश्न उठेको छ यदि धारा चौसठीको मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तर जस्ताको तस्तै पारित भयो भने जस्तो सुकै जगर्ने अपराध पनि राजनैतिक दल वा समूहको नाममा मुक्त हुनेछन् यद्यपि विधेयक अघि बढ्ने प्रक्रियाहरू भने बाँकी नै छन् यस्तै गम्भीर विषयहरू उठिरहेको समयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के गरिरहेको छ एमालेको आन्तरिक विषय र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ त्यसको लागि स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका नेता विशाल भट्टराईलाई आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद आराम हुनुहुन्छ छु विषय गम्भीर विषयबाटै कुराकानीको सुरुवात गरौँ खर्च घटाउने नाममा नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने जुन बहस चलिरहेको छ नि त्यो कति उचित हो असाध्यै अनुचित तर्क हो यो नेपाली सेना भनेको एक हिसाबले भन्दाखेरि नेपालको राष्ट्रिय सुरक्षामा निर्णायक र असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको संस्था हो धेरै ठुला ठुला समस्याहरूको बेलामा पनि नेपाली सेनाले एउटा सकारात्मक भूमिका निर्वाह गरेको छ एउटा बेलामा मात्रै नेपाली सेना अहिलेसम्म विवादित बनेको छ त्यो के भने एउटा ठुलो इन्सर्जेन्सीको टाइममा चाहिँ त्यो द्वन्द्वरत पक्षको बिचको द्वन्द्वका बेला चाहिँ कतिपय अमानवीय व्यवहारहरू गरेको र मानवता विरुद्धका कतिपय अपराधमा संलग्न भएको भन्ने आक्षेप लागेको छ सेनालाई र हामी आफै पनि त्यो बेला फिल्डमा हेर्दाखेरि कतिपय घटनाहरू जस्तो भएका पनि हुन् नमार्नुपर्ने मान्छेहरू मारिएका पर्ने मान्छेहरू पक्रेका दुःख नदिनुपर्ने मान्छेहरूले दुःख पाएको घटनाहरू म आफै स्वयंले पनि म त्यो बेला जिल्लाको पार्टीको नेतृत्व गरेर बस्दाखेरि देखेको छु त्यसो भएको हुनाले त्यो बाहेक अरू सन्दर्भमा भन्यो भने नेपाली सेनाप्रति नेपालीले गौरवै गर्न पाउन सक्ने अवस्था छ बेला बेलामा नेपाली सेनालाई आक्रमण गर्ने थुप्रै प्रवृत्तिहरू देखिएका छन् मलाई एउटा घटना सम्झना छ बैसठी सालमा जब कमरेड प्रचण्डहरू खुला राजनीतिमा आउनुभयो बालुवाटारमा उहाँहरूले प्रधानमन्त्रीसँग एउटा संवाद गर्नुभएको थियो र त्यस बेला उहाँले बोल्दाखेरि चाहिँ असाध्यै अप्रिय शब्द प्रयोग गर्नुभएको थियो नेपाली सेनाको सन्दर्भमा तर चौबिस घन्टा नबित्दै उहाँले त्यसमा माफी पनि माग्नु भएको थियो अब त्यतिखेर घटना अघि मैले भने जस्तो द्वन्दका घटनाहरू ताजै थिए त्यसको एउटा भुक्तभोगी उहाँहरू पनि हो mm -hmm. किनभने द्वन्द्वरत पक्ष एउटा त उहाँहरू पनि हो त्यसका बावजुद पनि किन उहाँ चौबिस घन्टा नबित्दै त्यो घटना त्यसबाट पछाडि फर्किन बाध्य हुनुभयो भन्दाखेरि चाहिँ कुनै न कुनै दिन देशमा चाहिँ हामीले नेतृत्व गर्नुपर्छ त्यस बेला चाहिँ सेनाको पनि सहयोग चाहिन्छ भन्ने पनि पऱ्यो होला अर्को एउटा प्रसङ्ग पनि म जोड्न चाहन्छु त्यो के हो भने प्रधान सेनापति रुक्माङ्गत कटुवाल भएका बेला सेनापति फेर्ने जुन उहाँले दुष्प्रयास गर्नुभयो असफल भएपछि दुष्प्रयासै भन्नु पऱ्यो त्यो प्रयास असफल भएसँगै उहाँको प्रधानमन्त्रीको पद पनि गुमेको थियो यो पनि एउटा चाहिँ बिर्सन नहुने इतिहासको एउटा पक्ष हो अहिले यो सङ्ख्या घटाउने पर्ने विषयमा चाहिँ घटाउनु पर्छ भन्ने एकदमै अनुचित भन्नुभयो तर यहाँकै पार्टीका सांसद विमला पौडेल राई जो पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ उहाँले संसदमा आफै बोल्नु भएको छ ठिकै छ पार्टीका सांसद हुनुहुन्छ एउटा कुरो के हो भन्दाखेरि अब कतिपय विषय विषयहरूमा वैयक्तिक धारणाहरू पनि सक्छन् यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा कुनै त्यो पार्टीले बैठक बसेर डिसिजन गरेको स्थिति बाहेक अरू बेला केही फरक मतहरू हुन सक्छन् तर एउटा कुरो के हामीले हेर्नुपर्छ यसलाई एउटा इतिहासदेखिको श्रृङ्खलाको रूपमा हेर्नुपर्छ

होइन त्यो अनावश्यक खर्च हुन्छ आखिर सेनाको काम पनि छैन सेनाको काम नबुझ्ने कतिपय मान्छेहरूलाई त यो काम पनि छैन भन्ने पनि लाग्न सक्छ नि त र यसको महत्वको बारेमा चाहिँ मान्छेको बुझाइ आफ्नो हुनसक्छन् मेरो अलिकति के भने त्यतातिर उहाँले बोलेको कुरातिर नजाउँ मेरो आफ्नो कुरा भन्नुहुन्छ भनेर तपाईँहरूको सांसदले उठाएको विषय हो त्यसमाथिको एक्जामको बस बिस्तारै गइरहेको छ <laughs> नियतिमा प्रश्न हुन्छ नि त उहाँले भनेर सुरु भएको होइन बस यो किनभने यो लामो समयदेखि चल्दै आएको छ विभिन्न कालखण्डमा विभिन्न मान्छेले उठाउँदै आएका छन् तर एउटा कुरो यसलाई कसरी हेर्नुपर्छ भने एमसिसीका प्रवक्ताहरू एसपिपीका प्रवक्ताहरू र खुल्याम रूपमा चाहिँ कहिलेकाहीँ अब त्यो लुकाउँदा लुकाउँदै पनि व्यक्त भइरहेको छ विदेशी संस्थाका एजेन्ट बसेका कतिपय मान्छेहरू हामी कहाँ राजनीतिमा पनि छन् त्यो खालका मान्छेहरू नेपाली सेनालाई कमजोर बनाउन चाहन्छन् नेपाल हो नेपाली, नेपाली सेना चाहिँ कमजोर भोस् भन्ने चाहन्छन् हामीले एउटा कुरा के सोच्नुपर्छ भने अब कुन देशसँग हामी लड्न जान्छौँ हाम्रो सेनाले धान्छ कि धान्दैन भन्ने त्यो कोणबाट हामीले नेपाली सेनाको उपस्थितिलाई हेर्नु बिल्कुलै गलत हुन्छ त्यो तरिकाले हेर्ने पनि होइन तर हाम्रो राष्ट्रलाई एउटा मजबुत राष्ट्रको रूपमा एउटा उभ्याउने हो भने त्यसका लागि हामीले एउटा फौजी शक्ति अपरिहार्य शक्ति हो <laughs> अनि जस्तो नेपाल प्रहरीले हामी यस्तो भू जटिलताको बिचमा त्यो त्यो त अपरिहार्य पक्ष हुँदै हो नेपाल प्रहरीले ने। जनताका दैनिक मुद्दाहरूदेखि लिएर यावत कुरामा ध्यान दिएको छ नेपाल प्रहरीको अलि अर्कै पाटो छ यद्यपि उसले जनयुद्धको बेला नेपाल प्रहरीले त्यो अनुसारको इक्विपमेन्ट र तालिम नहुँदा नहुँदै पनि उसलाई भिड्न पठाइयो त्यसपछि त्यही बेला सशस्त्र प्रहरी जन्मियो अब सशस्त्र प्रहरीले पनि अब सीमा सुरक्षाको अहिले एउटा जिम्मा लिएको छ तर हाम्रो सिमाना खुल्ला छ ठुलो सिमाना छ त्यस कारण त्यसले मात्रै धानिरहेको स्थिति पनि छैन सानो सङ्ख्यामा छ त्यो होइन नेपाली सेनालाई हामीले यस अर्थ पनि एउटा बलियो शक्तिको रूपमा उभ्याउनुपर्छ अझै हतियारले सुसजित बनाउनुपर्छ कि त्यो चाहिँ राष्ट्रिय सुरक्षाका लागि नेपाल एउटा बलियो मजबुत राष्ट्र हो भन्ने अनुभूति दिलाउनका लागि पनि जरुरी छ अब राजनीतिको कुरा त असाध्यै हामी जटिल ठाउँमै छौँ त्यहाँ त्यति मात्रै नभएर पछिल्ला दिनमा चाहिँ अब कुनै समय युरोप कुनै समय अमेरिका शक्तिशाली भइरहेको बेला चाहिँ अहिले खास गरी भूगोल जनसङ्ख्या र अर्थतन्त्रमा हाम्रा दुईवटा छिमेकीहरू दक्षिण उत्तरतर्फका छिमेकीहरू एकदमै उदीयमान शक्ति राष्ट्रको रूपमा आउँदैछन् अर्थतन्त्रका हिसाबले जनसङ्ख्याका हिसाबले पनि उनीहरू संसारमा चाहिँ सबभन्दा ठुलो जनसङ्ख्या भएका देशका रूपमा रहेका छन् र अर्को कुरो के हो भन्दाखेरि चिनसँग विशेष त पश्चिमाहरू र आस्था नमिलेकै कारणले पनि उनीहरू विभिन्न हिसाबले टक्कर गरिरहेको स्थिति छ र त्यो चाहिँ नेपाललाई प्रयोग गरेर गर्नुपर्छ भन्ने प्रकारका कतिपय यहाँ चलखेल अनुचित चलखेल हाम्रो जे हैसियत हो अन्तर्राष्ट्रिय समुदायका बिचमा त्योभन्दा ज्यादा चाहिँ नेपाललाई चाहिँ दुरुपयोग गर्न सकिन्छ कि भन्ने प्रयास गरिरहेको बेला चाहिँ हाम्रो शक्तिलाई चाहिँ हामीले कमजोर आँक्नु पनि हुँदैन कमजोर बनाउनु पनि हुँदैन त्यस कारण हाम्रो शक्तिलाई बलियो बनाउनुपर्छ ठिक छ अब एमालेको भूमिका संसदमा देखिएको भूमिकाको विषयमा प्रश्न गर्छु कि अब अहिले सरकारमाथि एउटा सरकारको नियतमाथि प्रश्न पनि छ कि केही नेपाल ऐन संशोधन विधेयक टेबल भयो हुन त रासुपा र राप्रपाले चाहिँ यो संसदमा यो विषय नै प्रवेश नहोस् भन्ने चाहन्थे होइन यहाँले त्यो परिदेश्य याद पनि गर्नुभएको होला उहाँलाई नयाँ सांसदहरू उहाँलाई प्रक्रिया पनि थाहा भयो होइन प्रक्रियाको कारणले अलमलमा पनि पर्नु भयो यद्यपि यो जुन धारा चौसठीमा मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तर जे छ यो जस्ताको तस्तै पारित भएको अवस्थामा होइन राजनीतिको आवरणमा जस्ता पनि अपराधहरू उन्मुक्ति हुने खालको स्थिति पनि रहे नि यदि जस्ताको तस्तै पारित भएको अवस्थामा अब रासोपा र राप्रपा यो विषयमा यति आक्रमक देखिएका छन् तर एमालेको यसमा खासै किन भूमिका देखिएन एउटा कुरो के हो भने जस्तो यो विधेयक ल्याइयो नि विधेयकको प्रक्रिया कस्तो हुन्छ भने संसदमा त्यो दर्ता भइसकेपछि सांसदहरूलाई सूचना नोटिस आउँछ विरोधको सूचना दिने टाइम तोकेको हुन्छ सुरुमै त्यसमा यो प्रवेशै गर्न मिल्दैन है भनेर विरोधको सूचना दिन पाइन्छ त्यो प्रक्रियाबाट उहाँहरू चुक्नुभयो अब स्वाभाविक रूपमा संसदमा टेबल भइसकेपछि सुरुमै चाहिँ विचार गरियोस् भन्नेमा छलफल हुन्छ विचार गरियोस् भन्नेमै उहाँहरूले आपत्ति जनाउनु भयो प्रक्रियाका हिसाबले त्यो बेठिक भयो हामी चाहिँ के चाहन्छौँ भने त्यो विधेयकै बेठिक चाहिँ होइन तर विधेयकको त्यो प्रावधान चाहिँ गलत छ चा, त्यसो भएर अब हामी कुन प्रोसेसमा जान्छौँ भने त्यसमा संशोधन हाल्छौँ हाम्रो पार्टीको तर्फबाट अरू जम्मै विधेयकै बेठिक त होइन विधेयकका अरू प्रावधान त फेरि दैनिक हाम्रो कानुन कार्यान्वयनको लागि जनताको सुरक्षाका लागि दैनिक चाहिने नै कुरा छन् मात्रै एउटा प्रावधान जुन आएको छ त्यो प्रावधान चाहिँ बेठिक छ त्यो हिसाबले भने नि भोलि मान्छे बन्दु बोकेर जङ्गल पस्छन् केही केही मान्छेहरू अनि राज्यलाई त एउटा बोझ हुन्छ किनभने जङ्गल पसेको चन्दा उठाएको मान्छे मारेको त लामो अभ्यास छ हुन त योभन्दा अगाडि नेकपा एमाले रेशम चौधरीलाई छुटाउनको लागि अध्यादेश मार्फत यस्तै प्रावधान राखेर अध्यादेश आउने कोसिस गरिरहेको थियो त्योसँग तपाईँहरूको मिलन पनि भइरहेको हो त्यो कारणले यो प्रावधानमा नि त्यति धेरै आपत्ति रेशम चौधरीको केस र यो अलिकति फरक हो जस्तो रेशम चौधरी हतियारबद्ध लडाइँ लडेर जङ्गल पसेको वा चाहिँ भूमिगत भएर हिँडेको होइन त्यो चाहिँ टिकापुरको पहिलाको चाहिँ एउटा जघन्य हत्याकाण्डसँग सम्बन्धित कुरा छ त्यो बेला चाहिँ अब संरचना कस्तो बनाउने प्रादेशिक संरचना लगायतका विषयहरूमा चाहिँ बहस भइरहेको बेला त्यो उहाँलाई पनि राजनीति प्रणालीमा आपत्ति जनाएरै त्यो स्थिति उहाँको कुरो के हो भने प्रष्ट कुरो के हो भने उहाँ भन्नुहुन्छ म संलग्न छैन टिकापुरको हत्याकाण्डमा तथ्य र अरूले चाहिँ उहाँ संलग्न हुनुहुन्छ भन्छ र तिनै तहको अदालतले उहाँलाई चाहिँ जन्म कैद कैदको फैसला गरेको स्थिति हो अब सरकारले चाहिँ कानुनै नभएको स्थितिमा पनि अध्यादेश ल्याएर पनि सरकारले उहाँलाई छुटकारा दियो अब मान्छे छुट्ने कुरालाई नि हामीले आपत्ति जनाएको त होइन तर कुरो के भने त्यो प्रकृतिका घटनामा संलग्नलाई छोड्ने कि नछोड्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुरा, mm -hmm. कुरा थियो तर यो चाहिँ अलिक फरक प्रकृतिकै कानुन हो यसमा चाहिँ कस्तो हो भने अब वार्ता सम्वादको माध्यमबाट मूलधारमा ल्याउँदा उसले घटाएका सबै घटनाहरू बिर्सिनुपर्छ त्यसो भने त माओवादी जनयुद्ध प्रकृतिका त्यस्तै खालका साना ठुला यस्ता अनेक खालका हिंसात्मक चाहिँ सङ्घ संस्थाहरू बन्लान् अनि फेरि तिनलाई चाहिँ खुरुखुरु हामीले चाहिँ मूलधारमा ल्याउन थाल्ने हो भने जसले जति गरे पनि भयो जसले हतियार उठाए पनि भयो सानै समूहले गर्दा पनि भयो एउटा गाउँ कब्जा गर्दा पनि भयो यो प्रकृतिको चाहिँ दुर्घटना देशमा आउनु हुँदैन भन्ने जुन मान्यता हो त्यो एकदमै सही छ तर अरू प्रावधानहरू पुरानै छन् कतिपय आवश्यक हिसाबले संशोधन पनि होलान् तर यो प्रावधान चाहिँ गलत हो भन्ने कुरामा एमाले छ तर यही यस्तै खालको प्रावधान त योभन्दा अगाडि अध्यादेश तपाईँहरूको सरकारको पालामा पनि यस्तै प्रावधान राखेर अध्यादेश जाने गर्ने प्रयत्न भइरहेको प्रयत्न भइरहेको थियो त यद्य पिटियो सफल हुन सकेन अब पछिल्लो समय नि नक्कली भुटानी शरणार्थी प्रकरणमा जब तपाईँहरूका नेता पक्राउ परे पश्चात चाहिँ तपाईँहरू निकै आक्रामक जस्तो देखिनुभयो त्यसपछि ललित निवास प्रकरणमा पनि काहीँ न काहीँ नेकपा एमालेका नेताहरू पढ्छन् अथवा तानिन्छन् भन्ने तपाईँहरूलाई एउटा संसव संशय पनि छ पशुपतिको जलरी काण्डमा त्यो प्रश्न उठाउँदा बित्तिकै एमाले संसदमा संसदै अवरुद्ध गर्यो कि यो रेकर्डबाट नटाएसम्म हामी अगाडि बढ्न दिँदैनौँ दे त्यहाँ पनि निकै आक्रामक जस्तो देखिनु भयो तर त्यतिसम्म कि प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिमा आक्रामक यतिसम्म बढ्नु भयो कि प्रधानमन्त्रीको राजीनामा नआएसम्म हामी संसद चल्नै दिँदैनौँसम्मको अभिव्यक्तिहरू दिनुभयो होइन त्यति आक्रमक हुनुभएको थियो तर हिजो आज चाहिँ अलिकता साइलेन्स बसेको जस्तो देखिनु भएको छ प्रचण्ड सरकार अथवा प्रचण्डसँगको मेलमिलाप निकट बढ्दै ता गइरहेको स्थिति हो यसमा अलिकति लामो जवाफ हुन्छ थोरै तपाईँले प्रतीक्षा गर्नुपर्छ सबभन्दा पहिला पछिल्लो भाडै जवाफ दिन्छु म हामी उहाँसँग कुनै कारणले पनि अहिले अनुचित तरिकाले निकटता हाम्रो कुनै बढेको पनि छैन र बढ्नु जरुरी पनि छैन अहिले हामी किन आन्दोलनमा या संसदमा चाहिँ विरोधमा छैनौँ भने अहिले त्यस्ता इस्युहरू पनि केही आएको छैन आएपछि गरि नै हाल्छौँ यो पनि अलिकति प्रष्ट गरौँ र सधैँभरि एमालेको कामै अवरोध गर्ने विरोध गर्ने उफ्रिने मात्रै हो भन्ने पनि ठानिदिनु हुँदैन इस्यु आएपछि एमाले छोड्दैन भन्ने बुझ्नुपर्छ अघिल्ला तिनवटा जुन तपाईँले अहिले मुद्दाका कुराहरू उठाउनुभयो नि आम समुदायमा जस्तो भ्रम छ त्यस्तै चाहिँ अब कतिपय यो बारेमा चाहिँ नै भ्रमहरू छन् र हामीले प्रश्न गर्नै पर्नेछ तपाईँको प्रश्नमा पनि अलिकति त्यस्तो देखिन्छ म के प्रश्न गरौँ भने बालुवाटारको जग्गाको केस जब सुरु बनि सुरु भएपछि देशमा एघारजना प्रधानमन्त्रीहरू फेरिनुभयो एघारजना प्रधानमन्त्रीलाई नै थाहा थियो यो जग्गा चाहिँ नेपाल सरकारको प्राइम लोकेसनको जग्गा हो र यसको स्वामित्व नेपाल सरकार बाहेक अरूसँग हुनै सक्दैन कानुनी रूपमा भन्ने कुरा जानकारी थियो तर एघारैजनाले खोज्नु भएन दुई हजार चौहत्तर सालको फाल्गुन तिन गते केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले पूर्व सचिव शारदा प्रसाद त्रितालको अध्यक्षतामा एउटा सरकारी जमिन छानबिन गर्ने चाहिँ आयोग गठन गर्नुभयो त्यो आयोगले प्रतिवेदन दियो यो सरकारी जमिन हो यो यो व्यक्तिले चाहिँ अपचलन गरेका छन् उनीहरूलाई कारवाही अगाडि बढाउनुपर्छ भनेर रिपोर्ट दियो त्यसमा एमालेका नेताहरू विष्णु पौडेलसहित नेताहरू यसबारेमा क्लियरै हुनु म अझै क्लियर गर्छु त्यो प्रतिवेदन अख्तियारमा गयो र अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्यो त्यही मुद्दा दर्ता एमालेकै पालामा भएकै कारणले विजय कुमार गछेदार त्यसको मूल नायिके मध्येको एउटा उहाँ मन्त्री हुनुहुन्थ्यो उहाँको सांसद पद पनि गयो त्यो त्यही दर्ता भएकै कारणले गरेको र एमालेकै पालामा भएको केपिओलीकै पालामा उहाँको सांसद पद गएको हो धेरै मान्छेहरू उफ्रिए सांसद पद खुस्काइदियो एमाले भनेर र त्यो बेला चाहिँ उहाँ विजय गछेदार त्यसपछि केपिओलीको सरकार ढालियो र एउटा कुरा आज म तपाईँको टेलिभिजन मार्फत खुलासा गर्न चाहन्छु त्यो के हो भने नेकपा एमाले फुट्नुको एउटा मूलभूत कारण यो पनि हो किनभने त्यतिखेर त्यसपछि लगातार प्रचण्ड के अरे माधव नेपाल र यसमा बा चाहिँ बाबुराम भट्टराई तानिँदै हुनुहुन्थ्यो किनभने त्यो प्रतिवेदनमा उहाँहरूको पनि संलग्नता देखिन्छ र सबभन्दा पहिला एक सय बयालिस रोपनी बालुवाटारको त्यो महत्त्वपूर्ण जमिन जसमा राष्ट्रिय सभाको अध्यक्षको निवास ती छ प्रधानमन्त्री निवास छ प्रधान न्यायाधीश निवास छ सभामुख निवास छ बिचको एक सय बयालिस रोपनी जमिन चाहिँ व्यक्तिले चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ आफ्नो नाममा लगेको त्यत्रो अपचलन मै भन्दैछु दोहोऱ्याएर एघारजना प्रधानमन्त्री त्यसपछि हुँदा कसैले पनि हेरेनन् दुईजनाले त बैमानी गरेका किन हेर्थे म तपाईँको एन्सर दिनै दिन्न अहिलेको जवाफ नदिकन किनभने तपाईँले त्यत्रो लामो क्वेसन गर्ने मेरो जवाफ नसुन्यो भने एमाले प्रति तपाईँको अन्याय हुन्छ म तपाईँलाई म सूत्रबद्ध क्लियर गर्छु अनि मात्रै तपाईँले अर्को क्वेसन गर्न पाउनुहुन्छ र अर्को कुरा म तपाईँलाई के बताउँ भने विजय कुमार गछेदार एमालेको सरकार ढाल्ने बित्तिकै दस लाखमा छुट्नु हो एक सय बयालिस रोपनी जग्गा काठमाडौँको मुटुको जग्गा अपचलन गर्ने मान्छे एघार लाखमा छोड्ने भनेको यही गठबन्धन सरकार हो अनि त अनि तपाईँहरू प्रश्न गर्नुहुन्छ एमआरएको संलग्न एमआरएले खोजेर एमआरएले कारवाही गरेर एमआरएले मान्छे थुनेर सांसद पस खुसिएको कुरामा एमालेको संलग्नता भन्न मिल्छ जहाँसम्म तपाईँले विष्णु पौडेलको नाम जोड्नु खोज्नुभएको भने उहाँको छोराको नाममा त्यहाँ जमिन थियो भनेर भनियो र उहाँको छोराको नाममा जमिन रहेछ त्यो थाहा पाएपछि यो सरकारी हो भन्ने थाहा पाएपछि उनले फिर्ता गरे र अहिले पनि म भन्न चाहन्छु फिर्ता गरे बापत पनि कुनै कारबाही हुन्छ भने हामी खुल्ला छौँ हाम्रो हातमा डाडु पनि छैन हाम्रो हातमा राज्य छैन लगेर थुन्दा भयो अहिले पक्रेर थुन्दा हुन्छ एमालेको कुनै त्यसमा चाहिँ गुनासो पनि हुँदैन कुनै अरू जम्मै भन्नुभएको छ कहाँ प्रश्न नगरिकन तपाईँले अर्को क्वेसन गर्न पाउनुहुन्छ अब सुन्नु अब अर्को क्लियर गर्छु म मैले एन्सर नसुन्ने हुनै नसुन् ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेपाल एमालेका नेता विशाल भट्टराई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद ब्रेक अगाडि <laughs> जस्तो यो लैदे निवास प्रकरणमा चाहिँ बाबुराम भट्टराई र माधवका नेपालको राम्रो कैफियत छ भनेर यहाँले सङ्केत गर्नुभयो भने त्यतिखेर अख्तियारले त उहाँले नीतिगत निर्णय गर्नुभएको हो त्यसमा चाहिँ अख्तियारको क्षेत्राधिकार छैन भनेर उहाँलाई उन्मुक्ति दिने खालको निर्णय गरेको होइन त्यो त सेरासरी गलत हो किनभने नीतिगत निर्णय भन्दै खुरखुरु चाहिँ भ्रष्टाचार र कमिसनका लागि जग्गा व्यक्तिका नाममा पास गरिदिनेका लागि निर्णय गर्न थाल्यो क्याबिनेटले भने कहाँ उन्मुक्ति पाउन सक्छ र कुनै हालतमा पाउँदैन त्यो बेला हाम्रो सरकार ढल्यो त्यसकारण उहाँहरूले त्यतिखेर जोगिनु भयो अहिले त गठबन्धन भएको कारणले जोगिने हुनुहुन्छ तर नियतवश जग्गा टुक्रा टुक्रा गरेर पास गरेर दिएको छ कुनै पनि हालतमा कानुनी रूपमा उहाँहरू उन्मुक्ति हुँदैन एउटा फाइल बोक्ने सचिवलाई थुन्ने टिप्पणी उठाउनेलाई थुन्ने अनि त्यो निर्णय गरेर जम्मै व्यक्तिका नाम पास गर्न दिने माधव नेपाल र ब्राबुम जोगाउने यो कुन दिनसम्म यो सहन सक्छन् मान्छेले यसमा विद्रोह हुन्छ अब अघिको प्रसङ्ग अलिकति मैले तपाईँलाई दुई मिनटमा एक मिनट मात्रै भन्नै पर्नेछ के भने भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेको मान्छेहरू कोही पनि परेको छैन जुन हाम्रो पार्टीको सचिव टो टोबहादुर रायमाजी पर्नुभएको उहाँ त्यो बेला चाहिँ प्रचण्डको पार्टीको नेता हुनुहुन्थ्यो उहाँ धेरै त्यसभन्दा पछाडि मात्रै एमालेमा आउनुभएको जुन दिन घटना घट्यो त्यो बेला उहाँ एमालेमा हुनुहुन्थेन अब जहाँसम्म चाहिँ नि तपाईँको जलहरीको कुरा हो सत्ताइसजना मान्छे बसेर ए दसवटा संस्थाका व्यक्ति बसेर जोखेको छ अनि पित्तल थियो यसमा भन्ने उहाँहरू नै हो एघार किलो कम छ भन्ने उहाँहरू जस्ताको तस्तै तन्दुरुस्त भेटेपछि एमाले क्लिन चिट पाएन त्यसपछि अब अहिले केही घटनाहरू जोडेर एमाले भन्न खोजे सबै छानबिन भयो भने कहीँ पनि एमआलएको सम्मानता देखिँदैन त्यस कारण त्यो छिटोभन्दा छिटो राजनीति पनि यहाँ जोडिएको छ कि अब जलहरीमा आफ्ना नेताका नाम खोपाउने अब एउटा अचम्मको कुरो क्या एउटा यो भवन उद्घाटन गर्न आयो भने आधिकारिक मान्छेको नाम नलेखेर बाटा हिँड्ने मान्छेको नाम लेख्ने कुरो भएन भूतपूर्व उद्घाटनमा ती पशुपतिमा जानु भने दसजना मान्छेका बिल्डिङ पछि उद्घाटनका फोटो के अरे नाम टाँसेको छ त्यो चाहिँ कुरा नहुने जलहरीमा लेख्दाखेरि जसले गरो त्यसको नाम त भइहाल्छ नि उद्घाटन गर्नेको नाम हुन्छ एकदमै अन्त्यमा छौँ एउटा महत्त्वपूर्ण विषय छ यो प्रधान न्यायाधीश पद नियुक्तिको विषय यो चाहिँ अब संविधानले चाहिँ प्रधान न्यायाधीश रिक्त होस् भन्ने काहीँ उल्लेख गरेको छैन उसले परिकल्पना गरेको छैन कि प्रधान न्यायाधीश एक महिना पनि रिक्त हुनु हुँदैन भनेर परिकल्पना गरेको छ र त्यसको प्रावधान अनुसार एक महिना अगाडि नै प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया सुरु गर है भन्छ होइन मैले तपाईँलाई यो प्रधान न्यायाधीशको नियुक्तिको विषय किन जोडेको भने संवैधानिक परिषदमा नेकपा एमालेको सङ्ख्यात्मक हिसाबले ठुलो सङ्ख्या छ होइन सङ्ख्याको हिसाबमा प्रतिपक्षको भूमिका ठुलो हुन्छ अब कार्यकालको अन्त्यतिर प्रधान न्यायाधीश हुनुभयो हरिकृष्ण कार्की होइन अब असार बाइस गतिदेखि नै प्रक्रिया सुरु गर्नुपर्ने तपाईँहरूले यसमा इनिसिएसन लिनुपर्ने हुन त फेरि प्रधानमन्त्रीले बैठक आह्वान गर्नु पर्यो नि भनेर तपाईँले फेरि प्रति प्रश्न गर्नुहुन्छ यसमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुने भएकोले प्रधान न्यायाधीश नियुक्तिमा एमाले अलिक किन प्रभावकारी रूपमा कदम किन नचाले एउटा कुरो के हो भने हाम्रो संविधानले कस्तो परिकल्पना गरेका छ भने ठुला संवैधानिक पदहरू जसले कतिपय महत्त्वपूर्ण निर्णय गर्नुपर्छ त्यस्ता पदको पदाधिकारीहरूले चाहिँ एक महिना पूर्व नै आफ्ना कामहरू छोड्ने तर पदमा बसिरहने र त्यसै बखत यसपछि हुने व्यक्ति व्यक्तिको भन्ने कुराको चाहिँ डिसिजन गर्ने हाम्रो प्रचलन हो तर केही समयदेखि त्यो चाहिँ उल्लङ्घन हुँदै आएको छ अब अहिले मुख्य कुरा के ने प्रतिपक्षी दलले कहीँ पनि दुनियाँमा संवैधानिक परिषदको बैठक बोलाउँदैन हामीले बोलाउने होइन हामीलाई संविधानले बोलाउने अधिकार दिएको छैन हामी कहाँ त्यहाँ न सभामुखले न राष्ट्रिय सभाको अध्यक्षले न विपक्षी दलको नेताले कसैले बोलाउनु ने मिलेन हामीसँग भएको त्यही तिनवटा हाम्रो एक हिसाबले भन्दाखेरि तपाईँले जोड्नु भएको त्यही हो अब प्रधानमन्त्रीज्यूले बैठक बोलाउँदा नेकपा एमाले नजाने कुरा अथवा उहाँले बोलाएर नगएको भए एमालेको दोष हुन्छ अब बोलाउँदै बोलाउनु त कसरी बैठक बोलाऊ भन्दै जाने त्यसो भएको हुनाले चाहिँ यो सरकारको तर्फबाट गम्भीर कमजोरी भएको चाहिँ बेलैमा संवैधानिक परिषदको बैठक बोलाएर यस्तो महत्त्वपूर्ण निर्णय बेलैमा लिनुपर्छ भन्ने पक्षमा एमाले यसमा अलि एमालेको भूमिका अथवा प्रतिपक्षको भूमिका पनि राम्रै हुने भएको भएर तपाईँहरूले पनि एउटा गएपछि हुन्छ अब बैठकै नबोलाएपछि के भूमिका खेल्न अन्त्यमा एउटा आन्तरिक विषय पार्टीको तपाईँहरूको यो सत्तरी वर्ष हद हदम्यादको जुन विषय थियो निकै चर्चित थियो जुन चाहिँ समाजवादी घोषणा मोर्चा घोषणाको बेलामै यो विषय उठानु भएको थियो निर्णय पनि गर्नुभएको थियो यो सत्तरी वर्ष प्रावधानले चाहिँ एमालेमा आउन चाहने होइन पूर्व एमालेका नेताहरू अथवा ए, ने ए समाजवादीमा रहेका अलि पछिल्लो पुस्ताका अघिल्लो पुस्ताका नेताहरूलाई ल्याउन सजिलो पनि हुन्छ कि भन्ने आशयसहित तपाईँहरूले यो प्रावधान ल्याउनु भयो यो समाजवादी घोषा समाजवादी मोर्चा घोषणा पश्चात यो तपाईँहरूको यो योजनाले काम गरेन होइन हाम्रो गौतम झलनाथ खनाल त हामी एमालेमा ल्याउँदै एमाले भन्ने <laughs> खालको एउटा आशय व्यक्त गरिरहनु भएको थियो एमालेका अब हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रभाव र नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा असाध्यै इतिहास पुरानो भएको पार्टी हो हाम्रो पार्टीमा मान्छेहरू आउने जाने चलन भइरहन्छ धेरै मान्छेहरू यो बिचमा पनि आउनुभयो पार्टीमा अब आउने क्रममा चाहिँ केही यस्ता ऐतिहासिक व्यक्तित्वहरू आउनुभयो जसले चाहिँ हामीले पार्टीमा राख्नै पर्थ्यो त्यसका लागि हामीले एकछिनलाई निलम्बन गऱ्यौँ सत्तरी वर्ष प्रावधान निलम्बन मात्रै हो निलम्बन भनेको फेरि एक्टिभ भइसक्यो अहिले हाम्रोमा सत्तरी वर्ष नै प्रावधान छ त्यसो भएको हुनाले चाहिँ अब यो छलफल हामी विधान महाधिवेशनमा गर्छौँ हटाउने कि राख्ने भनेर यदि हट्ने स्थिति बन्यो भने सत्तरी कटेका नेताहरू पनि त्यहाँ अटाउनुहुन्छ सत्तरी वर्ष प्रावधान यथावत रह्यो भने हामी सत्तरी वर्षभन्दा मुनिकालाई हामी पार्टीको नेतृत्व बनाउँछौँ त्यसको औपचारिक छलफल चाहिँ अब अहिले गर्नु हतार हुन्छ किनभने चार वर्ष बाँकी छ हाम्रो महाधिवेशन हुन अहिले किन हामी हतार गर्छौँ र हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद आजको छ प्रश्नमा हामीले समसामयिक राजनैतिक विषय र त्यो सँगसँगै अहिले खर्च घटाउने नाममा नेपालको नेपालको सुरक्षा संयन्त्र अथवा नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने जुन विषय उठान भइरहेको छ यो माथि पनि छलफल गऱ्यो छ प्रश्नको समय दिने आज्ञा पाउँ नमस्ते